So welcome all of you in my channel, and this is a part 2 of the Guillain-Barré syndrome. And in this part we will basically talk about the diagnosis and we will talk about the treatment. So first of all, in diagnosis, the patient, majority of the patient जुन हुन्छ GBS को Guillain-Barré syndrome को तिनीहरुमा एन्टिसिडेन्ट इन्फेक्सन भएको पाइन्छ 2-3 हप्ता पहिला. सो इन सिम्पटम ल्याउनुको 2-3 हप्ता पहिला के हुन्छ, एन्टिसिडेन्ट इन्फेक्सन यदि कुनै क्याम्पेलोबैक्टर ब्याक्टर जेजुनीको इन्फेक्सन भएर अरु कुनै भाइरल इन्फेक्सन भएको हिस्ट्रीहरु पाइन सक्छ. त्यसपछि पेशेन्टले के भन्न थाल्छ कि मलाई केही दिनबाट अब चाहिँ डिफिकल्टी र उसलाई उभ्न चाहिँ गाह्रो भइराछ, उसको चाहिँ लोअर लिम्बमा चाहिँ विकनेस डेभलप भइरा हुन्छ. लोअर लिम्बमा के भइराछ त विकनेस डेभलप भइराछ हैन. र पेशेन्टहरु अब यो लिएर पनि यति मात्रै भएर पनि हस्पिटल आउन सक्छन्. सो यति मात्रै लिएर हस्पिटल आयो भने पेशेन्ट को अब ट्रिटमेन्ट गर्न अलि सजिलो हुन्छ. तर कति पेशेन्टहरु अब रिमोट एरियाजको छ भने, अब ग्रामीण क्षेत्रको छ, गाउँ घरको छ भने तिनीहरुले ढिलो आउँछ पेशेन्ट हस्पिटलमा. र त्यति बेलासम्म पेशेन्टले ट्रङ्कल विकनेसहरु डेभलप भइसकेको हुन्छ, जुन कि ट्रङ्क. अब यो सबै कुराहरु तपाई बुझ्नुहुन्छ राम्ररी. यदि फर्स्ट भिडियो हेर्नुस् पहिला, त मैले सबै क्लिनिकल फिचरको बारे डिस्कस गरिसकेको छु. सो पेशेन्टहरुले रिमोट एरियाको पेशेन्टहरुमा ट्रङ्कल विकनेस और रेस्पिरेटरी मसलहरु पनि इन्भल्भ भइसकेको हुन्छ. र रेस्पिरेटरी मसलहरु इन्भल्भ भएको कारणले गर्दाखेरि उनीहरु चाहिँ यस्तो अवस्थामा आउँछन् कि उनीहरुको एबीसी नै के भइसकेको हुन्छ त अब उनीहरुको चाहिँ रेस्पिरेटरी डिफिकल्टीहरु सुरु भइसकेको हुन सक्छ हैन. सो त्यो पेशेन्टहरुलाई छुट्टै तरिकाले हामी म्यानेज गर्छौं. सो वी विल टक अबाउट दिस इन लेटर. सो पेशेन्ट क्यान कम विथ रेस्पिरेटरी डिफिकल्टी अल्सो, और पेशेन्ट विल कम इन अर्ली स्टेज जहाँ चाहिँ लोअर लिम्बको विकनेस मात्रै छ, रेस्पिरेटरी डिफिकल्टीहरु छैन. सो पेशेन्ट चाहिँ डिफरेन्ट अवस्थामा चाहिँ हस्पिटल आउन सक्छ. तर हामी अहिले मानेर हिडौं कि पेशेन्ट चाहिँ सुरु अवस्थामै अस्पताल आयो. अब सुरु अवस्थामै इफ द इनिशियल स्टेजमै पेशेन्ट यदि हस्पिटल आइसकेछ लोअर लिम्बको यात्रै विकनेस लिएर भने हामीले सबभन्दा सुरुमा के गर्नुपर्छ, सबभन्दा सुरुमा हामीले चाहिँ अब उसको फिजिकल एक्जामिनेसनहरु गर्ने. फिजिकल एक्जामिनेसन गर्दाखेरि हामीले चाहिँ उसको ग्लासको कोमा जीसीएस स्केल भन्छ, ग्लासको कोमा स्केल, ग्लासगो कोमा स्केल गरे. यो स्केलबाट हामी उसको कन्सियसनेस लेभलहरु चेक गर्छौं. सो कन्सियसनेस लेभलहरु युजुअली चाहिँ यो मैले भनेको थिए दिस डिजिज इज नट अ डिजिज अफ सेन्ट्रल नर्भस सिस्टम. त्यही भएर कन्सियसनेस लेभलमा केही इम्पेयरमेन्ट हुँदैन, कन्सियसनेस लेभल चाहिँ इन्ट्याक्ट नै हुन्छ. त्यही भएर जीसीएस लेभल 15 आउट अफ 15 पनि हुन सक्छ यिनीहरुमा. सो युजुअली जीसीएस लेभल चाहिँ नर्मलै हुन्छ. अब मेन हाम्रो प्रब्लम हुन्छ कि जब हामी पावर अफ मसल चेक गर्छौं. सो पावर अफ मसल चेक गर्दाखेरि अब पेशेन्ट चाहिँ पेशेन्टको पावर एकदम धेरै वीक भइसकेको हुन्छ. जुन हामी पावर अफ मसल चेक गर्छौं त्यसमा चाहिँ हामी हेर्छौं कि पेशेन्टको जुन मसलको पावर छ त्यो एकदम धेरै वीक हुन्छ, और कि त एब्सेन्टै भएको पनि हुन सक्छ, पावर पुरै एब्सेन्ट भएको पनि पाइन सक्छ. अर्को कुरा हामी के हेर्छौं कि पेशेन्टको जुन विकनेस हुन्छ त्यो बोथ लेग्समा हुन्छ. यस्तो हुँदैन कि कुनै एउटा लेग्समा विकनेस भयो. यदि एउटा लेग्समा विकनेस भइराछ भने हामीले अर्कै केही डायग्नोसिस सोच्नुपर्छ. तर बोथ लेगमा छ भने हामीले जीबीएस सोच्नुपर्छ, गुलियन-बेरी सिन्ड्रोम सोच्नुपर्छ. सो वन्स यु चेक द पावर, तपाईले पावर मसलको चेक गर्नुभयो, मसलको पावर चेक गरेपछि यु फाउन्ड दैट द पावर इज भेरी भेरी वीक. सो मसलको पावर भेरी वीक छ और पावर छँदै छैन, पावर 0 छ, प्यारालाइसिस भइसकेको छ भनेपछि तपाईले के गर्नु पर्यो, तपाईले कन्फर्मेटिभ टेस्टहरु गर्नु पर्यो. सो कन्फर्मेटिभ टेस्ट गर्नको लागि एउटा टेस्ट छ तपाईको एलपी गर्न सक्नुहुन्छ, लम्बार पंक्चर गर्न सक्नुहुन्छ. लम्बार पंक्चर गरेर, लम्बार पंक्चर बेसिकली अब L3 L4 और L5 L4 L5 को रिजनतिर गरिन्छ हैन. लम्बार भर्टिब्राको रिजनमा लम्बार पंक्चर गरिन्छ. अब लम्बार पंक्चर गर्दाखेरि बेसिकली हामी के फाइन्डिङ पाउँछौं कि लम्बार पंक्चर गरेर सीएसएफ हामी के गर्छौं, एस्पिरेट गर्छौं. सीएसएफ हामीले लिन्छौं, सेरिब्रोस्पाइनल फ्लुइड एस्पिरेट गर्छौं. सेरिब्रोस्पाइनल फ्लुइड एस्पिरेट गरिसकेपछि यसमा अब स्पेशली जीबीएस मा के पाइन्छ कि जुन प्रोटिनहरु हुन्छ त्यो प्रोटिनको लेभल हाई हुन्छ, यानी ग्रेटर देन 40 mg पर यानी ग्रेटर देन 400 भनौं न 400 mg पर लिटर. सो 1 लिटरमा 400 mg भन्दा बढी प्रोटिन पाइरा हुन्छ. र अर्को जुन त्यहाँ सेल्सहरुको मात्रा हुन्छ जुन डब्ल्युबीसी को त्यो लेस देन 10 सेल्स हुन्छ. सो सेल्सहरुको मात्रा कम, सो डब्ल्युबीसी जुन सेल्सहरु हुन्छ हैन त्यो सेल्सहरुको मात्रा कम छ र प्रोटिनको मात्रा बढी छ. सो नर्मली के हुन्थ्यो यो, अब यो अवस्थालाई हामी भन्छौं के भन्छौं त हामी यसलाई भन्छौं हामी एल्बुमिनो साइटोलोजिक
डिसोसिएसन, यसलाई के हामी के भन्छौँ त एल्ब्युमिनोसाइटोलोजिक डिसोसिएसन। किन हामीले यसलाई एल्ब्युमिनोसाइटोलोजिक डिसोसिएसन भन्यौँ कि एक्चुअली नर्मली इन्फेक्सन्सहरूमा के हुन्थ्यो, नर्मली कुनै अरू इन्फेक्सन्सहरूमा जस्तो मेनिन्जाइटिसहरूमा के हुन्छ कि यदि प्रोटिन बढ्छ भने WBC को काउन्टहरू पनि बढिरहन्छ, यानी सेल्स र प्रोटिन सँगसँगै बढिरहेछ। तर यहाँ के भइरहेछ, प्रोटिन त बढिरहेछ तर सेल्स चाहिँ घटिरहेछ। भनेपछि प्रोटिन एउटा बढ्छ फेरि अर्को कम्पोनेन्ट घटिरहेछ, त्यही भएर यसलाई एल्ब्युमिनोसाइटोलोजिक डिसोसिएसन भनिएको। किनभने प्रोटिन, एल्बुमिन एउटा प्रोटिन हो, प्रोटिन र सेल्सहरूको बिचमा एसोसिएसन छैन, एउटा घटिरहेछ एउटा बढिरहेछ, त्यही भएर यो अवस्थालाई के भन्छ, एल्ब्युमिनोसाइटोलोजिक डिसोसिएसन भन्छ। सो एल्ब्युमिनोसाइटोलोजिक डिसोसिएसन एउटा पेक्युलर फिचर हो गुलियन बेरी सिन्ड्रोमको। अर्को टेस्ट हामीले गर्न सक्छौँ नर्भ कन्डक्सन टेस्ट। के टेस्ट गर्न सक्छौँ त, नर्भ कन्डक्सन टेस्ट। मैले पहिला पनि भनेको थिएँ कि एक्चुअली यो एउटा डिमाइलिनेटिङ डिजिज हो जहाँ चाहिँ माइलिन सिथ ड्यामेज हुन्छ। अब माइलिन सिथ ड्यामेज भयो भने तपाईँलाई के थाहा छ कि माइलिन सिथले एक्चुअली साल्टेटरी मुभमेन्ट प्रोभाइड गराउँथ्यो। सो साल्टेटरी मुभमेन्ट हुँदैन, सो नो साल्टेटरी मुभमेन्ट, र साल्टेटरी मुभमेन्ट भएन भने अब इम्पल्सहरू के हुन्छ, एकदम डिलेड हुन्छ। त्यही भएर इम्पल्सहरू के हुन्छ त, डिलेड भइरहेको हुन्छ। यानी कुनै न्युरोनबाट इम्पल्स कुनै मसलमा आउन नर्मली जति टाइम लाग्थ्यो अब धेरै टाइम लाग्छ। त्यो इम्पल्सलाई यहाँदेखि यहाँसम्म आउन त्यो एकदम धेरै टाइम लाग्छ, और डिलेड इम्पल्स भइदिन्छ हैन। अब नर्भ कन्डक्सन टेस्टमा हामी बेसिकली यो नर्भमा कस्तो इम्पल्सको भेलोसिटी, यो कुनै एक्सन पोटेन्सियलको भेलोसिटी कति छ त्यही हामी मेजर गर्न खोज्छौँ। सो इन दिस के गरिन्छ त, इम्पल्स भेलोसिटी इज मेजर्ड, इम्पल्स और एक्सन पोटेन्सियलको भेलोसिटी के गरिन्छ त, मेजर गरिन्छ। अब यो गर्नलाई के गर्ने त, अब बेसिकली यो टेस्ट गर्नको लागि के चाहिँ गरिन्छ भनेपछि अब बेसिकली एउटा अब जुन न्युरोनमा तपाईँ गर्न लाग्नुभयो त्यो न्युरोनको एउटा पोइन्टमा तपाईँले के गर्नुभयो, एउटा निडल राख्नुभयो, र जहाँसम्म तपाईँ इम्पल्स चेक गर्न चाहनुहुन्छ त्यो पोइन्टमा पनि अर्को निडल राख्नुभयो। सो एउटा मानौँ कि पोइन्ट एमा निडल राख्यौँ र अर्को पोइन्ट बीमा निडल राख्यौँ, र त्यसपछि हामीले ए पोइन्टलाई हामी प्रेस गर्छौँ र हामी बी पोइन्टमा हामीले फिल भयो कि भएन भने हामी हेर्न खोज्छौँ हैन। र त्यो ए पोइन्टमा प्रेस गर्दाखेरि बी पोइन्टमा कति बेर पछि फिल भयो त्यो हामी टेस्ट गर्छौँ, र यो टेस्टलाई भन्छ नर्भ कन्डक्सन टेस्ट। युजुअली नर्भ कन्डक्सन टेस्ट गऱ्यो भने हामीले चाहिँ के पाउँछौँ कि डिलेड नर्भ कन्डक्सन, यानी नर्भ कन्डक्सन जुन छ इम्पल्सको कन्डक्सन त्यो एकदम डिले भइसकेको हुन्छ, यानी धेरै ढिलो आइरहेको हुन्छ कन्डक्सन। यानी नर्मली जति फास्ट जानु पर्थ्यो कन्डक्सन ए पोइन्ट टु बी पोइन्ट त्यति फास्ट इम्पल्स जाँदैन। ठिक छ। अर्को टेस्ट हामीले गर्न सक्छौँ इलेक्ट्रोमायोग्राफिक टेस्ट गर्न सक्छौँ, EMG जसलाई भन्छ इलेक्ट्रोमायोग्राफी। यो इलेक्ट्रोमायोग्राफीले बेसिकली मसल्सको अब इलेक्ट्रिकल एक्टिभिटी भनिदिन्छ। सो मसल्समा इलेक्ट्रिकल एक्टिभिटी कति छ त्यो कुरा भन्छ कसले, EMGले। अब तपाईँ आफै बुझ्नुहोस् कि मसल्समा इम्पल्स आइ नै रहेको छैन राम्ररी न्युरोनबाट, यो न्युरोनबाट मसल्समा इम्पल्स आउँदैन भने यो मसलमा पनि के हुन्छ, इम्पल्सहरू एक्सन पोटेन्सियलहरू देख्दैन। सो एक्सन पोटेन्सियलहरू यहाँ पनि के हुन्छ त, एब्सेन्ट जस्तो भइरहेको हुन्छ और भेरी लेस हुन्छ। सो EMGमा चाहिँ मसलमा चाहिँ इलेक्ट्रिकल एक्टिभिटी डिक्रिज भएको पाइन्छ। सो डिक्रिज इलेक्ट्रिकल एक्टिभिटी इन मसल्स, डिक्रिज इलेक्ट्रिकल एक्टिभिटी इन मसल्स। अर्को हामीले ब्लडमा सेरोलोजी, ब्लडमा केही टेस्ट गर्न सक्छौँ। जसरी मैले भनेको थिएँ कि यो डिजिजमा एन्टिबडी एक्चुअली ग्याङ्ग्लियोसाइडको विरुद्धमा भन्छ। सो हामीले ब्लडमा चाहिँ GM एन्टिबडिजहरू हेर्न सक्छौँ, यो भनेको ग्याङ्ग्लियोसाइडको विरुद्धमा बनेको एन्टिबडिज हो, और GQ एन्टिबडिजहरू हेर्न सक्छौँ हैन। सो यो GM और GQ एन्टिबडिजहरू हेर्न सकिन्छ। अर्को हामी चाहिँ ESR गर्न सक्छौँ, CRP गर्न सक्छौँ हैन। योहरू भनेको चाहिँ अब इन्फ्लामेसन त भइरहेछ एन्टिबडिजले एट्याक गरेपछि, सो इन्फ्लामेटरी मार्कर्सहरू हो जसले चाहिँ हामीलाई इन्फ्लामेसन भइरहेछ कि छैन भनेर चाहिँ हामीलाई चाहिँ सजेस्ट गर्छ। ठिक छ। अब पेसेन्टको डाइफार्ममा विकनेस छ कि छैन, डाइफार्म इन्भल्भ छ कि छैन भनेर तपाईँले केही, अब मानौँ कि तपाईँले केही शङ्का लाग्यो भने तपाईँ के गर्नुहोस् त, पल्मोनरी फङ्सन टेस्ट गर्नुहोस्। पल्मोनरी फङ्सन टेस्ट गऱ्यो भने युजुअली अब फोर्स्ड भाइटल क्यापेसिटी भनेको के हो, द म्याक्सिमम अमाउन्ट अफ एयर द्याट क्यान बी एक्सपायर्ड आफ्टर अ फोर्सफुल इन्सपिरेसन। एकचोटि मजाले सास भित्र लिइसकेपछि जति अमाउन्ट अफ एयर फाल्न सकिन्छ त्यसलाई हामी फोर्स्ड भाइटल क्यापेसिटी भन्छौँ। अब युजुअली के छ त, मान्छेको डाइफार्म मानौँ कि विक छ भने मान्छेले के गर्छ, इन्सपिरेसन राम्ररी गर्न सक्छ, गर्न सक्दैन। भनेपछि इन्सपिरेसन राम्ररी गर्न सकेन हैन। अब इन्सपिरेसन राम्ररी नभइसकेपछि फाल्छ कसरी राम्ररी, सो फोर्स भाइटल क्यापेसिटी के भइसकेको, डिक्रिज भइसकेको हुन्छ। सो यस्तो पेसेन्टहरूमा फोर्स FVC पनि के भइसकेको हुन्छ, डिक्रिज भइसकेको हुन्छ हैन। अब जो पेसेन्टहरूमा चाहिँ अब डाइफार्मको विकनेस डेभलप भइसकेको छ। अर्को हामीले के गर्नु छ, म्याक्सिमम इन्स्पिरेटरी प्रेसर, म्याक्सिमम इन्स्पिरेटरी प्रेसर
हामीलाई थाहा छ कि डायफ्रामले बेसिकली के गर्छ, एक्सपिरेसन कि इन्सपिरेसन भनेपछि डायफ्रामले इन्सपिरेसन गर्छ, यानी एयर भित्र लिने काम गर्छ। अब डायफ्रामको जो विकनेस डेभलप भयो भनेपछि राम्ररी इन्स्पायर गर्न सक्छ, गर्न सक्दैन। राम्ररी इन्स्पायर गर्दैन भने इन्स्पिरेटरी प्रेसर पनि के हुन्छ त, कम हुन्छ। त्यही भएर म्याक्सिमम इन्स्पिरेटरी प्रेसर पनि के भइसकेको हुन्छ, डिक्रिज भइसकेको हुन्छ। सरी, मतलब इन्स्पिरेटरी प्रेसर डिक्रिज चाहिँ भएको हुँदैन, यानी अब उसलाई पहिला जति प्रेसरबाट उसले इन्स्पायर गर्न सक्थ्यो अब त्यति प्रेसरले इन्स्पायर गर्न सक्दैन। त्यही भएर पहिलाभन्दा बढी प्रेसर झन् लाउनु पर्छ, यानी ग्रेटर देन 40 cm अफ वाटर। यो यति भन्दा बढी प्रेसर लायो भने बल्ल पर्सनले इन्स्पायर गर्न सकिरहेको हुन्छ। अब क्लिनिकली हामी चाहिँ कुनै ल्याबको टेस्ट नगरेर क्लिनिकली कसरी एक्सेस गर्ने कि मान्छेको अब रेस्पिरेटरी फङ्सन राम्रो छ कि छैन, उसको लङको फङ्सन राम्रो छ कि छैन, कसरी एसेस गर्ने। सो के गर्ने कि पेसेन्टलाई तपाईँले के गर्नुहोस् कि पेसेन्टलाई 1 to 50 सम्म काउन्ट गर्न लाउनुहोस्। के गर्नुहोस्, 1 to 50 सम्म काउन्ट गर्न लाउनुहोस् र 1 to 50 सम्म काउन्ट गर्न लाउनुहोस् इन 1 मिनटमा। सो इनिसियल अवस्थाहरूमा पेसेन्ट के हुन्छ कि जब पेसेन्ट इनिसियल स्टेजमा हुन्छ त्यति बेला उसले 1 मिनटमा 1 to 50 काउन्ट गर्न सक्छ। तर यो टेस्ट हामी के गर्ने, सधैँ पेसेन्टलाई रिपिट गराइराख्ने र रिपिट गराएपछि देयर विल टाइम विल कम, त्यो टाइममा यदि रेस्पिरेटरी जब मसलहरू इन्भल्भ गरिहाल्छ, डायफ्राम इन्भल्भ गर्छ, त्यसपछि उसले के गर्न थाल्छ त 1 to 50 the patient cannot count 1 to 50 in 1 minute। त्यति बेला के हुन थाल्छ, मान्छेले 1 to 50 1 मिनटमा काउन्ट गर्न सकिरहँदैन। मान्छेले 10-15 सम्म काउन्ट गरिसकेपछि मान्छे के हुन्छ, एक्जस्टेड भइन्छ र एक्जस्टेड भइसकेपछि हामीले के बुझ्नुपर्छ कि रेस्पिरेटरी मसल्सहरू अब इन्भल्भ भइरहेछ। सो यसरी पनि हामीले चाहिँ क्लिनिकली एसेस गर्न सक्छौँ लङ फङ्सन। नाउ लेट्स टक अबाउट द म्यानेजमेन्ट। अब म्यानेजमेन्ट कसरी गर्ने। सो कुनै पनि पेसेन्ट आयो भने सबभन्दा पहिला हेर्ने पेसेन्ट चाहिँ स्टेबल छ कि छैन। सो पेसेन्टको हामीले एयरवे ब्रिदिङ सर्कुलेसनहरू चेक गर्ने। अब एयरवे जुन चेक गरिन्छ हैन, सो हामीले चाहिँ के हेर्नुपर्छ कि युजुअली चाहिँ अब मान्छे मानौ कि कोही मान्छेमा रेस्पिरेटरी मसल विकनेस डेभलप भइसकेछ। अब नर्मल मान्छे छ भने त्यसमा चाहिँ अब एबिसी मेन्टेनै होला। अब मानौ इनिसियल स्टेजमै आइसक्यो भने त यति बेला चाहिँ रेस्पिरेटरी मसल इन्भल्भ भएको छैन, त्यति बेला एबिसी मेन्टेन गर्नु पर्दैन इन द नर्मल केसेस। नर्मल केसेस भनेको जहाँ चाहिँ रेस्पिरेटरी मसल इन्भल्भ छैन। तर जहाँ रेस्पिरेटरी मसल इन्भल्भ भइसक्यो त्यहाँ चाहिँ के हुनसक्छ त, अब मान्छेले सास फेर्न सकिरहेको छैन, किनभने डायफ्राम के छ, डायफ्राम चाहिँ विक छ। अब डायफ्राम विक भइसकेपछि त मान्छेले एयरहरू राम्ररी भित्र लिन सकिरहेको छैन र राम्ररी फाल्न सकिरहेको छैन। सो अल्टिमेटली के हुन थाल्छ त, अब अल्टिमेटली मान्छेको बडीमा रेस्पिरेटरी एसिडोसिस हुन थाल्छ, किनभने CO2हरू वास आउट हुन सकेन र अल्टिमेटली ब्लडको पीएच पनि के हुन थाल्छ, एसिडिक हुन थाल्छ, यानी पीएच डिक्रिज हुन थाल्छ। अब यो एसिडोसिस भइरहेछ, पीएच डिक्रिज भइरहेछ र यदि पेसेन्टको कन्सियस लेभलहरू, जहाँ हामी जुन ग्लासको गोमा स्केलबाट कन्सियस लेभल पत्ता लगाउँछौँ, त्यो GCS स्केलहरू पनि घटिरहेछ, मानौ कि 9 out of 15 भइरहेछ भने हामीले के बुझ्नुपर्छ कि पेसेन्ट अब डिटोरिएट भइरहेछ, पेसेन्टलाई अब अक्सिजनहरू सप्लाई पुगिरहेको छैन। यति बेला हामीले के गर्ने त, एकदम इमिडिएटली हामीले पेसेन्टलाई इन्ट्युबेट के गर्ने, इन्डोट्र्याकियल इन्ट्युबेसन गर्ने हैन, इन्डोट्र्याकियल इन्ट्युबेसन गर्ने पेसेन्टलाई र त्यसलाई त्यसपछि मेकानिकल भेन्टिलेसनमा हालिदिने, मान्छेले त्यसपछि मेकानिकली भेन्टिलेट गराइदिने। यसरी मान्छेले बचाउन सकिन्छ। अब अर्को चाहिँ अब ब्रिदिङ प्याटर्न कस्तो छ हैन, ब्रिदिङ प्याटर्न पनि हेर्नु पर्यो। अब हामीलाई के थाहा छ कि यो जुन डिजिज छ गुलियन बेरी सिन्ड्रोम, यसमा के हुनसक्छ, ANS को डिस्टर्बेन्स हुनसक्छ। अब ANS को डिस्टर्बेन्स भयो भने कुनै बेला चाहिँ मान्छेको हार्ट रेट ब्राडिकार्डियातर्फ जान्छ, यानी हार्ट रेट घटेको हुन्छ, कुनै बेला टेकिकार्डियामा जान्छ, यानी हार्ट रेट बढेको हुन्छ। अब के गर्ने ब्राडिकार्डियातिर, के गर्ने टेकिकार्डियातिर। सो यदि पेसेन्टमा ब्राडिकार्डियाहरू छ भने हामीले के गर्न सक्छौँ त, ब्राडिकार्डियाको लागि एट्रोपिनहरू दिन सक्छौँ, किनभने एट्रोपिनले के गर्छ, भ्यागस नर्भ मेडिएटेड ब्राडिकार्डियालाई हटाइदिन्छ र भ्यागस नर्भले जुन यो एट्रोपिन भनेको त भ्यागोलाइटिक एजेन्ट हो। के हो त, भ्यागोलाइटिक एजेन्ट। र भ्यागोलाइटिक एजेन्ट भएको कारणले गर्दाखेरि जुन एट्रोपिनले भ्यागस नर्भ मेडिएटेड जुन ब्राडिकार्डिया हुन्छ त्यसलाई हटाइदिन्छ र अल्टिमेटली अब के हुन्छ, हार्ट रेट उसको नर्मल बढ्न थाल्छ र नर्मलमा आइदिन्छ। ठिक छ। अर्को हामीले के गर्न सक्छौँ त, यदि पेसेन्टको बिपी पनि फल छ भने, मानौ कि कसैको बिपी पनि डिक्रिज छ भने त्यति बेला चाहिँ बिपी लोवर छ भने हामी के गर्न सक्छौँ त, मान्छेलाई अब आइभी फ्लुइड्सहरू हामीले के गर्ने चाहिँ दिन थाल्ने। ठिक छ। त बिपी लोवर छ भने आइभी फ्लुइड्सहरू दिन थाल्ने, आयोनोट्रोपिक एजेन्ट्सहरू दिन थाल्ने। ठिक छ। सो यसरी हामीले के गर्छौँ त, बेसिकली पेसेन्टलाई चाहिँ अब उसको चाहिँ हामीले चाहिँ बिपीलाई हेर्न खोज्छौँ,
अर्को चाहिँ के भन्छ उसको ब्राडिकार्डिया छ कि ट्याकिकार्डिया छ भनेर त्यो कुरालाई हेर्न खोज्छौँ हैन। सरी यो मैले मिस्टेक भने। सो बेसिकली यो जुन मैले भने थिएँ एएनएस डिस्टर्बेन्स यो भनेको चाहिँ अब सर्कुलेसनमा पर्छ बेसिकली। सो मतलब सर्कुलेसनलाई एक्चुअली सर्कुलेसनमा चाहिँ अब एएनएस डिस्टर्बेन्स भएर कुनै बेला बीपी अब सर्कुलेसनमा के पर्छ मेनली गरेर सर्कुलेसनमा पल्स र बीपी त पर्छ। सो पल्स र बीपी जुन छ यो हार्ट रेट र ब्राडिकार्डियाहरू यहीको कुरा मैले गरेँ र मैले भने थिएँ सुरुमा पनि बीपी इन्क्रिज हुन्छ भने यति बेला हाइपरटेन्सनको ड्रग नचलाउन, ठिक छ। र हामीले चाहिँ पहिला चाहिँ एयरवे ब्रिदिङ र सर्कुलेसन हेर्न खोज्छौँ। एयरवेको लागि मैले भनिसकेको थिएँ कि बेसिकली अब पेसेन्टलाई अब रेस्पिरेटरी डिफिकल्टीहरू हुन थाल्यो, मान्छेको एसिडोसिस हुन थाल्यो भने तपाईँले के गर्नुहोस् एन्डोट्र्याकियल इन्टुबेसन गर्नुहोस्। सर्कुलेसनको लागि मैले भनेको थिएँ कि अब बीपीहरू घटिरहेछ भने आइभी फ्लुइड्सहरू दिनुहोस्, ब्राडिकार्डियाहरू छ भने एट्रोपिनहरू दिन सकिन्छ। हो ब्रिदिङको अब कुरा गर्नु पर्यो। अब ब्रिदिङ प्याटर्न हेर्दाखेरि यदि मान्छेले ट्याकिप्निया भइरहेछ, मान्छेको रेस्पिरेटरी रेट मानौ कि बढिरहेछ, अब यो कन्डिसन ट्याकिप्निया भइरहेछ, रेस्पिरेटरी रेट बढिरहेछ, O2 सेचुरेसन हेर्दाखेरि 90% भन्दा कम छ भने अब हामीले के गर्नु पर्यो यसलाई फेरि चाहिँ हामीले इन्डोट्र्याकियल इन्टुबेसनमा राख्नै पर्यो। इन्डोट्र्याकियल इन्टुबेसनमा चाहिँ हामीले राख्नुपर्छ, ठिक छ। सो फर्स्ट अफ अल पेसेन्टलाई हामीले स्टेबिलाइज गर्छौँ, पेसेन्टलाई बचाउन खोज्छौँ। अब पेसेन्ट यो कुन बेला गरिन्छ यदि रेस्पिरेटरी मसल्सहरूको इन्भल्भमेन्ट छ भने त्यति बेला गर्ने। बल्ल यो एबिसी म्यानेज गरिसकेपछि बल्ल अब कोही पेसेन्टमा मैले भनेको थिएँ कि कोही पेसेन्ट यदि भिलेजबाट आउँछ भने त्यस्तो पेसेन्टमा पहिला एबिसी म्यानेज गर्ने अनि बल्ल इन्भेस्टिगेसनहरूतर्फ जाने। अब एबिसी म्यानेज गरिसक्यो अनि अब हामी के बढ्यो इन्भेस्टिगेसनतर्फ गयौँ। सो वन्स बीपी म्यानेज गरिसकेपछि हामीले के गर्नुपर्छ एबिसी म्यानेज गरिसकेपछि पेसेन्टलाई एडमिट गर्नुपर्छ। सो एक्चुअली नर्मल पेसेन्ट छ जसमा चाहिँ सुरुमा लङको फङ्सनहरू डिटोरिएट भएको छैन त्यसमा पनि एडमिट गर्ने, चाहे कोही मान्छे रेस्पिरेटरी प्रब्लम लिएर आएछ जसमा एबिसी म्यानेज गर्नु पर्यो त्यसलाई पनि एडमिट गर्ने। मतलब एडमिट सबैलाई गर्ने, सबै पेसेन्टलाई हामीले के गर्नुपर्छ एडमिट गर्नुपर्छ। एउटा कुरा के बुझ्नु पर्यो एडमिट गरिसकेपछि पेसेन्ट बेड रेस्टमा बस्छ। अब बेड रेस्टमा बस्यो भने यसमा के हुनसक्छ प्रेसर सोर्सहरू हुनसक्छ, धेरै बेरसम्म प्रेसर सोरहरू हुनसक्छ। अर्को चाहिँ पेसेन्टमा डिप भेन थ्रोम्बोसिसहरू डेभलप हुनसक्छ। अब प्रेसर सोर र डिप भेन थ्रोम्बोसिस भयो भने हामी यसको लागि के गर्न सकिन्छ लो मोलिकुलर वेट हेपारिन दिन सकिन्छ, ठिक छ। सो हामीले चाहिँ प्रेसर बेड रेस्टमा जब मान्छे बस्छ किनभने यसको ट्रिटमेन्ट 3 विक्स जतिको लाग्न सक्छ र त्यति बेलासम्म मान्छेलाई प्रेसर सोर्स र डिप भेन थ्रोम्बोसिस हुनसक्छ। त्यही भएर मान्छेलाई लो मोलिकुलर वेट हेपारिन दिन्छ ताकि डिप भेन थ्रोम्बोसिसहरू नहोस्। अब मेन ट्रिटमेन्ट भन्नुपर्दा के गर्नुपर्छ त मेन ट्रिटमेन्ट मान्छेलाई चाहिँ इम्युनोग्लोबिन्स दिनुपर्छ। के दिनुपर्छ त आइभी इम्युनोग्लोबिन्स, आइभी इन्ट्राभेनस इन्फ्युजन अफ इम्युनोग्लोबिन्स। यो इम्युनोग्लोबिन्स इन्ट्राभेनस इन्फ्युजन अफ इम्युनोग्लोबिन्स यो बेसिकली के हो त यो बेसिकली जुन एन्टिबडिज हुन्छ त्यसलाई यसले चाहिँ इन्हिबिट गरिदिन्छ। सो यसले के गर्छ जुन एन्टिबडिज अगेन्स्ट ग्याङ्ग्लियोसाइड अफ माइलिन सिथको विरुद्धमा जुन एन्टिबडिजहरू हुन्छ त्यसलाई न्युट्रल गर्ने काम गर्छ यो आइभी इम्युनोग्लोबिन्सले। सो आइभी इम्युनोग्लोबिन्स पनि दिने एउटा राम्रो मेथड हो कि यो दिएपछि के हुन्छ मान्छे एकदम छिटो रिकभर हुन्छ। युजुअली चाहिँ 60-70% पेसेन्ट त धेरै चाँडै रिकभर गरिहाल्छ। सो यो आइभी इम्युनोग्लोबिन्स इज अ ट्रिटमेन्ट अफ चोइस इन द गुलियन-ब्यारे सिन्ड्रोम। आइभी इम्युनोग्लोबिन भनेको यो चाहिँ जुन यसले के गर्छ त यसले के गरिदिन्छ बेसिकली न्युट्रलाइज द एन्टिबडिज अगेन्स्ट ग्याङ्ग्लियोसाइड। जुन एन्टिबडीले माइलिन सिथलाई डिस्ट्रोय गरिरहेको थियो त्यही एन्टिबडीलाई न्युट्रलाइज गरिदिन्छ यो इम्युनोग्लोबिन्सहरूले। सो आइभी इम्युनोग्लोबिन्स कति दिने त आइभी इम्युनोग्लोबुलिन्स कति दिने त यो भनेको हामीले दिनुपर्छ 400 mg पर केजी पर डे हैन। कति दिने 4-5 डेज के त 4-5 डेज। सो 5 डेजको लागि हामीले 4 mg पर केजी पर डे चाहिँ इम्युनोग्लोबिन्सहरू दिने। और के गर्न सकिन्छ एउटा अर्को ट्रिटमेन्टको चोइस छ जसलाई भन्छ प्लाज्मा फेरेसिस। के त प्लाज्मा फेरेसिस जसमा चाहिँ के गरिन्छ मान्छेलाई मान्छेको बडीबाट उसको आफ्नो जुन प्लाज्मा हुन्छ त्यो प्लाज्मामा भएको एन्टिबडिजहरू जुन छ नि त्यसको जुन ग्याङ्ग्लियोन सिथको विरुद्धमा एन्टिबडिज यसलाई के गरिन्छ त रिमुभ गरिन्छ। सो प्लाज्मा सँगसँगै के गर्ने उसको एन्टिबडिजहरू रिमुभ गरिदिने हैन, उसको भएको एन्टिबडिजहरूलाई के गर्ने रिमुभ गरिदिने। र यो रिमुभ गरिसकेपछि हामीले अब त अर्को केही दिनु पर्यो। सो हामीले फ्रेस फ्रोजेन प्लाज्मा दिन्छौँ। के दिन्छौँ त फ्रेस फ्रोजेन प्लाज्मा दिन्छौँ। फ्रेस
फ्रोजेन प्लाज्मा दिन्छौँ हैन। सो के गर्छौँ, प्लाज्मा फेरिसिस भनेको यस्तो ट्रिटमेन्ट हो जहाँ चाहिँ उसको बडीमा भएको जति पनि एन्टिबडिजहरू छ सबै एन्टिबडीलाई हामी रिमुभ गरिदिन्छौँ र त्यसलाई अब एन्टिबडिजहरू रिमुभ गर्ने बेला त के हुन्छ, प्लाज्मा पनि सँगै रिमुभ भइहाल्छ। त्यही भएर अब त्यसलाई कम्पेन्सेट गर्नको लागि उसको बडीमा त प्लाज्मा त फेरि दिनु पर्यो, त्योका लागि हामी फ्रेस फ्रोजन प्लाज्मा दिन्छौँ। सो यसरी चाहिँ प्लाज्मा फेरिसिस पनि गर्न सकिन्छ। सो यु क्यान गो फर आइदर इम्युनोग्लोबिन्स ओर प्लाज्मा फेरिसिस। अब प्लाज्मा फेरिसिस बेसिकली जुन दिन्छ प्लाज्मा फेरिसिस, यो बेसिकली अब कहाँबाट दिन्छ भनेपछि मान्छेको जुन सेन्ट्रल भेन हुन्छ हैन, सेन्ट्रल भेन जुन भन्छ, जुन चाहिँ जुगुलर भेन भन्छ हैन। सो जुगुलर भेनमा के गर्छ त, जुगुलर भेनमा डबल ल्युमेन क्याथेटर हाल्छ के। त यो कसरी बुझ्नु पर्यो कि, जस्तो लेट सपोज कि कुनै मान्छे छ, ठीक छ, यो मान्छेको यो नेक छ, यो नेकमा के हुन्छ त, जुगुलर भेन, यसरी मानौ कि जुगुलर भेन छ। सो यो जुगुलर भेनमा बेसिकली के गर्छौँ हामी त, दुईटा क्याथेटर लाउँछौँ। डबल ल्युमेन भनेको एउटै क्याथेटरमा दुईटा ल्युमेन छ। एउटा क्याथेटरबाट उसको बडीमा भएको प्लाज्मा हटाइन्छ र अर्को क्याथेटरबाट फ्रेस फ्रोजन प्लाज्मालाई इन्ट्री गराइन्छ, ठिक छ। सो फेरि बुझौँ कि यो जुगुलर भेन छ मानौँ कि, सो यो डबल ल्युमेन क्याथेटर हुन्छ। मानौ कि यो क्याथेटरमा यस्तो क्याथेटर जसमा चाहिँ दुईटा ल्युमेन छ। एउटा क्याथेटरबाट हामी के गर्ने कि यहाँ भएको प्लाज्मालाई हामीले रिमुभ गरिदिने, यसरी के हुन्छ एन्टिबडिजहरू पनि सँगै रिमुभ भइदिन्छ र अर्कोबाट हामी के दिन्छौँ त, फ्रेस फ्रोजन प्लाज्मा दिन्छौँ, ताकि मान्छेको जुन अब प्लाज्मा गइसकेपछि के रिप्लेस त गर्नु पर्यो, त्यही भएर फ्रेस फ्रोजन प्लाज्मा अर्कोबाट दिइराख्ने। सो त्यही भएर डबल ल्युमेन क्याथेटर युज गरिन्छ सेन्ट्रल भेनमा, यसलाई भन्छ प्लाज्मा फेरिसिस। सो यु क्यान आइदर गो फर द आइभी इम्युनोग्लोबिन्स ओर यु क्यान गिभ द प्लाज्मा फेरिसिस। र एउटा पोइन्ट के याद राख्नु पर्यो, देयर इज अ नो रोल अफ स्टेरोइड्स इन दिस डिजिज। सो स्टेरोइडको खासै केही पनि रोल छैन यो डिजिजमा। सो त्यही भएर स्टेरोइडहरू कहिले पनि के गर्छ त, दिँदैन यो डिजिजमा, ठिक छ। अब यो डिजिजमा एउटा अझै के पायो कि 60% अफ प्रोग्नोसिसको हामी कुरा गरिदिन्छौँ। सो प्रोग्नोसिसमा के भयो कि 60% अफ पेसेन्ट जुन छ त्यो टोटली रिकभर भयो। 60% पेसेन्ट के भयो, टोटली रिकभर भयो। 10 to 15% पेसेन्ट चाहिँ अब टोटली भएन, इन्कम्प्लिट रिकभर भयो हैन। र 5 to 10% जति पेसेन्टहरू चाहिँ स्वर्गको घाटमा पुग्यो, यानि देव घाटमा पुग्यो, यानि डेथ भयो, ठिक छ। सो यो यसको प्रोग्नोसिस छ। सो लास्टमा म एउटा सानो की पोइन्ट दिन चाहन्छु कि जस्तो कहिलेकाहीँ के हामीले सुनेछौँ डायबेटिक न्युरोप्याथी। हामीले के सुनेछौँ, डायबेटिक न्युरोप्याथी सुनेको छौँ। हामीले मानौ कि सुनेछौँ लिडको पोइजनिङले पनि के गर्छ, लिड पोइजनिङले गर्दाखेरि पनि के हुनसक्छ त, न्युरोप्याथी हुनसक्छ। अर्को चाहिँ अब युरेमियाहरूले पनि के गर्छ त, न्युरोप्याथी हुनसक्छ। भनेपछि यो डायबेटिक न्युरोप्याथी, लिड पोइजनिङ, युरेमियाहरूमा के हुन्छ र यो गुलियन बेरी सिन्ड्रोममा के अरू फरक छ त, यसको न्युरोप्याथी र यसको गुलियन बेरी सिन्ड्रोममा पनि त न्युरोप्याथी नै भएको हो नि त, यानि न्युरोनमै असर परेको। भनेपछि के चाहिँ फरक छ, फरक के छ कि हेर्नुहोस्, एक्चुअली गुलियन बेरी सिन्ड्रोम एक्युट डिजिज हो। के हो त, एक्युट अनसेट डिजिज हो। मतलब यो डिजिज चाँडै भयो, चाँडै सबै सिम्पटमहरू आउन सक्छ। तर यो डायबेटिक न्युरोप्याथी, युरेमियाहरू, यिनीहरू भनेको ग्रेजुअल अनसेट हो। के हो त, ग्रेजुअल अनसेट हो। अर्को कुरा के बुझ्नु पर्यो कि डायबेटिक न्युरोप्याथी, लिड पोइजनिङ, युरेमियाहरूमा के हुन्छ त, यो जुन न्युरोन छ भने न्युरोनमा बेसिकली एक्जोनहरू नै इफेक्ट हुन्छ। सो त्यही भएर यसमा के हुन्छ, एक्जोन इफेक्ट हुन्छ बेसिकली। तर हामीले यसमा के हेर्यौँ, जीबीएसमा एक्जोन बडी इफेक्ट नभएर के इफेक्ट भइरहेछ त, माइलिन सीथ इफेक्ट भइरहेछ। सो यहाँ चाहिँ माइलिन सीथ इफेक्ट हुन्छ। अर्को कुरा के बुझ्नु पर्यो कि अब जुन सीएसएफ को जुन लेभल हुन्छ त्यो चाहिँ हामीले के हेर्यौँ कि अब सीएसएफमा चाहिँ प्रोटिन्सहरूको लेभल जस्तो यहाँ चाहिँ के थियो, गुलियन बेरी सिन्ड्रोममा इन्क्रिज थियो प्रोटिनमा, सीएसएफमा लेभल। तर यहाँ चाहिँ प्रोटिनको लेभल नर्मल पाइन्छ डायबेटिक न्युरोप्याथी, और यो कारणहरूले गर्दाखेरि न्युरोप्याथी छ भने प्रोटिनहरूको लेभल नर्मल पाइन्छ। अब गुलियन बेरी सिन्ड्रोमको पेसेन्ट चाँडो रिकभर हुन्छ, तर डायबेटिक न्युरोप्याथी यिनीहरूको पेसेन्टहरू लेट रिकभर हुन्छ, ठिक छ। अब हामीले के हेरेको थियौँ कि यो केस गुलियन बेरी सिन्ड्रोममा नर्भको कन्डक्सन भेलोसिटी के छ, डिक्रिज नर्भ कन्डक्सन भेलोसिटी, नर्भको कन्डक्सन भेलोसिटी के भइसकेको छ, डिक्रिज भइसकेको थियो। तर डायबेटिक न्युरोप्याथी यिनीहरूमा के हुन्छ, नर्भको कन्डक्सन भेलोसिटी के हुन्छ त, नर्मल हुन्छ। के हुन्छ, नर्मल हुन्छ, ठिक छ। तर मेन प्रब्लम के छ, यहाँ एक्सन पोटेन्सियल डेभलप हुन्छ, तर यहाँ एक्सन पोटेन्सियलै डेभलप हुँदैन। हेर यहाँ के छ, एक्सन पोटेन्सियल डेभलप हुनमा प्रब्लम छ, कन्डक्सन बरु ठिक छ, तर यहाँ एक्सन पोटेन्सियल डेभलप हुनमा प्रब्लम छैन, तर कन्डक्सन हुनमा प्रब्लम छ। सो यो एउटा मैले सानो तपाईलाई दुईटाको बिचको डिफरेन्स चाहिँ भनिदिएँ है। सो दिस वाज अल अबाउट द ट्रिटमेन्ट रिगार्डिङ द
के treatment and some concept regarding the Guillain-Barré syndrome. Hope you like this video and please subscribe my channel. Thank you.